Hello everyone. Happy Tihar. ल सबैलाई तिहारको शुभकामना. आज चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ धमाधम लक्ष्मी पूजा गर्ने तयारीमा छौं. हाम्रो भाउजू, नाना सबैजना चाहिँ एकदमै के भन्छ कान्छी रङ्गेली के भरे जस तयारीमा हुनुहुन्छ. ल तपाईहरु पनि लक्ष्मी पूजा पुज्दै हुनुहुन्छ भने ह्यापी तिहार ह्यापी लक्ष्मी पूजा है त सबैलाई. अब तपाईहरुलाई म सबै भिजिट गराउने छु यो घरमा हाम्रो दाजु भाउजूको घरमा है त. लो फ्यामिली ह्यापी तिहार. ल Welcome back to Naren vlog. Hi, namaste सबैजनालाई. Thank you. Happy Tihar. Happy Tihar. Happy Tihar. Hello. Hello. अब बाँकी छ के लेख्न त्यो अब त छैन त्यही दिलो बार्ने. वाउ what a beautiful है. ल अब माथि जाने ल हामी. ओके ल तिहार कार्यक्रम चाहिँ धमाधम हुँदैछ. वाचिप्पा खाइसक्यो. अब हाम्रो नानाले फेरि बनाउँदै हुनुहुन्छ अरे. कता हो नाना हाम्रो ए हो अब या बता ल लक्ष्मी पूजाको ल धेरै सो गर्नु पनि हुँदैन रे, चोर लाग्छ भन्छ है. त्यही त धेरै के सो गर्नु त. त्यसले गर्दा अलिअलि यसो विधि चाहिँ गरौँ. अनि अब सबै गाइसकेको मेरो चाहिँ बाँकी छ. के बाँकी छ हजुर ल्याउनु यहाँ कसको के छ यहाँ खाली पर्स नि खाली पर्स पूजा गर्ने भनेको. अनि एटिएममा चाहिँ कति हुन्छ ल हाम्रो नाना हुनुहुन्छ है. मरिन्छ कि बाँचिन्छ कि होइन पछि त कम्ता सम्झना हुन्छ. यो त हो त 10 वर्षपछि हेर्दा हुँदैन. 14 वर्ष पि हामी 14 वर्ष पि हामी आयो. अस्ति जस्तो लाग्छ है. त्यही त हो त अस्ति जस्तो लाग्छ. 14 वर्षपछि ज्ञान चाहिँ हामी वनवासबाट फर्केको. यो मेरो पुरानो पैसाहरू हो है. यो सबै लक्ष्मी यस्तै पैसा जहिले भइबस्छ. यस्तै पैसा आइबस्छस्. यहाँ टनाटन छ यहाँ. ल दामी स्पेसल ठुलो रकम नभए पनि यही नै हो ठुलो धन है. हो त नि मेरो पनि छ नि. म पनि छ मेरो पर्छ नि. कार्डहरू छ कि कहाँ राख्ने कार्डहरू यहाँ राख्नु यहाँ राख्नु. यहाँ कार्ड ज्ञानुले यहाँ लिएर राखिदिइरहेछ. यहाँ राख्नु. लेदरको हो कि ए हो लेदर गर्ने त्यो एटिएममा मात्रै राख्नु हो है. मिल्दैन लेदरहरू चाहिँ चल्दैन भन्दो रहेछ होइन. लेदर नराख्नु. एटिएम राखिराख्नु न होइन. के को एटिएम यो पनि छ नि त मसँग पैसा तर खासै छैन. एटिएमै राख्नु ल एटिएम राख्नु न. एटिएम अनि त्यो पैसा हो त नि एटिएम त. अहिले त एटिएम त पैसा होइन र भाइ. टक्क सबै केस खिचिदिनु है. ल टक्कै लाएर यहाँ नानाले खतरा बनाउनु भएको रहेछ. टक्क यस्तो मजाले होइन. ह्याप्पी दीपावली 2079 होइन. यो चाहिँ खतरा होला यहाँ चाहिँ. ए यहाँ रहेछ नि त. त्यहाँ छ त्यो भित्र अलिक कोही छ नि त्यहाँ. यहाँ खतरा छ अरे भन्ने चाहिँ सुनेको छु. ल हाम्रो आमा हुनुहुन्छ.
सम्झना पता होइन यस्तो त फेरि आउँदैन त सम्झना हो जानी नजानी गर्दैछौँ है हो त पर्नेछ आमापट्टिको बजु हेर्नु पाओस् न आमापट्टिको न बाबुपट्टिको भन्छ त हो त अब उहिले त फोटो खिच्नै थिएन जानी नजानी लक्ष्मी सबैको घरमा प्रवेश गरून् हो नि सबैलाई सुख शान्ति होस् आत्मादेखि गर्ने हो नि त होइन अनि सबैको घरमा लक्ष्मी भित्रुन् सबैको घरमा सुख शान्ति होस् समृद्धि आओस् देशमा हो नि यिनीहरूले त सबै पुगिहालेको ला यो त झर्नु खोजे अब बाउको उयो देखेर अब लड्छ यो त कता यता कलम होइन छ्याप्प राख्न हौ ए ल अलि पानी हाल्छु त्यसो हुन्छ ह्याप्पी तिहार सबैजनालाई तिहारको शुभकामना थ्याङ्क यू यहाँबाट छ्याप गर्दै लैजा ए लक्ष्मी पुरै आओस् है अब छ्याप गर्दै लैजा न यसरी हेलो सबै सिडी भरि पनि हल्ला खल्ला धेरै छ किनभने लक्ष्मी पूजा भएर है ल रेडी लक्ष्मी पूजा हुँदैछ अब यहाँबाट माथि छिराएर चाहिँ लक्ष्मी माथि भित्राउने रे है त लक्ष्मीलाई ढोकिसक्यो आउनु भयो ढोग न छिटो ल आशीर्वाद छ एकदम खतरा लक्ष्मी भित्राएको छ कि यो चोटिको लक्ष्मी त अनि खोइ त हामीलाई टिका लगाएर पछि दिनु पर्यो नि त अब लक्ष्मीहरूलाई अन्त लहरे अब लक्ष्मीहरू लहरे अब खोइ त आउनुहोस् खोइ त ऊ खोइ अब सबै पूजा खोइ त गर्नु पर्यो होला नि त नमस्ते गरेर होइन सबै पूजा गरिसकेपछि यहाँ तिमीले आउनु त नमस्ते गरौँ न ल अब सबैलाई बोलाउनु यसरी फुल्लिने अनि त्यसपछि पूजा चढाउँछ है विन्ने खै फुप्पो माथि पूजा ल सबैजना आउनु रे सबै ल अब पूजा रेस है ल रे कम अन गाइज बोलाउनु न सबै सायना ल्याउनु त ल पूजा गर्नु परेन ढोग्नु पर्यो सायना ल्याउनु न आउँदैछ भित्र शुभ लगाउँ भनेर कति खोजी हिँड्ने भएन क्या हेनी त अर्थै अर्थेन कुनै पनि जुत्ता ल पछाडि बस त्यो नटेको त्यहाँ ल खै बुहारी बोलाउनु बुहारीलाई आइज बहिनी हातमा लिँदै उयो सबैले चढाउ ल खोइ त आइज अस्ति होइन यसरी प्रे गर्यो यो लक्ष्मी भगवान् यो लक्ष्मी गणेश लक्ष्मी भित्रियोस् लक्ष्मीले बास गरून् भन्नु मन भने त्यति त भन्नु आउँछ होला नि भन्नु पर्यो नि त अनि सबले यहाँ चढाउनु है सबले यहाँ चढाउनु अघि चाहिँ के सबले यहाँ चढाउनु है प्रे गर्नु अनि यहाँ चढाउनु ल यहाँ पाउमा माता लक्ष्मी बसिदेऊ आज घर संसार सानो के गीत हौ माता लक्ष्मी हे भगवान हाम्रो सबै हामी सबैजनालाई रक्षा गरून् जय लक्ष्मी माता की जय
लक्ष्मी माता की जय खै त जय भनेको माता लक्ष्मी की जय अलिकति अरे माइक हाल न नानीहरूलाई चाहिँ सानीहरूलाई लगाइदिनु पर्दैन कन्ने केटी यहाँ मेरो दक्षिणै सिद्ध्याउ हरिलाई दक्षिणा ल्याउने यिनीहरू सबै लसी यिनीहरू चाहिँ गणेश क्या छोराहरू चाहिँ गणेश ल यो सबै आशिक सबैलाई ल यो माइजूले ढोक्नु पर्छ है यसले ढोक्नु पर्छ है माइजूलाई पर्दैन माइजूले यो माइजूले दिएको पैसा तिमीलाई त्यो त राख्नुपर्छ तिमीले गोजीमा होइन म राख्दिनँ यो त फर्स्ट परि त्यो लक्ष्मीहरू है मान्टु पैसा 100 छ तसँग दे नि त हेलो हेलो नमस्ते नानी यता आउनुहोस् शुभकामना शुभकामना सबैलाई दीपावलीको शुभकामना हार्दिक मगमै शुभकामना थ्याङ्क यू नाना थ्याङ्क यू ल हामी चाहिँ तिहारमा हाम्रो गयो नि पुनम अनि अर्को ल ल केही भन्नुहुन्छ नाना त्यही भन्दैन यसपालिको तिहार धेरै रमाइलो भयो धेरै पछि भाइहरू बहिनीहरू आएर धेरै रमाइलो भयो एकदम के अरे मेमोरेबल मुमेन्ट भयो है हाम्रो शुभकामना थ्याङ्क यू ल हेरिदिनु भयो हाम्रो नाना है उहाँ चाहिँ थ्याङ्क यू सो मच फर एभ्रिथिङ है नाना धन्यवाद वेलकम छ भाइ वेलकम ल धन्यवाद है यस्तो झिलिमिली हेर्नु त हेलो हेलो है ल पर पारी चाहिँ भैलेनी कार्यक्रम अब हामी चाहिँ जाने हो कि के गर्ने हो पर्दैन उता गयो बोलेन तिहार खोइ त बोलेन तिम्रो ह्याप्पी तिहार नमस्ते गरेको देख्ने भएन ह्याप्पी तिहार नमस्ते
नमस्ते खै उमेलीको चाहिँ देख्ने हुँदैन आन्टीले नमस्ते छैन त अरे छैन रे त्यो भिडियोमा गरेको कि मान्छेलाई भनेको नमस्ते बोलेको ल ए नबोलेको मान्छे छैन ए म चाहिँ कहाँ